आज हाम्रो पहाडको समन्वय समिति श्रमिकहरूको समन्वय समिति मञ्चको यो पाँचौँ मिटिङ आज हाम्रो सम्पन्न भयो र विशेष आज मिटिङ बस्नु अनि यसरी प्रेसमा आएर है प्रेसित समाचार प्रेसित गर्नुको मुख्य उद्देश्य चाहिँ के थियो भने विगत 22 तारिकको दिन हाम्रो चौथो मिटिङमा हामीले एउटा मतलब एउटा डिक्लेरेसन गरेको थियौँ कि 24 तारिकको यो जुन चाहिँ 22-23 मिटिङ जुन चाहिँ सिलगढीमा चलिरहेको छ त्यो मिटिङमा चाहिँ हामीले युनियनले राखेको जुन चाहिँ प्रस्ताव 20% छ त्यहाँसम्म पनि पुगेन भने चाहिँ 27 तारिकको दिन चाहिँ एउटा श्रमिक जनभेला दार्जिलिङमा गर्ने हामीले जुन चाहिँ एउटा डिक्लेरेसन गरेको थियौँ त्यो कार्यक्रमलाई हामीले पोस्टपोन गरेको छौँ किनभने 27 तारिकको दिनै फेरि बङ्गाल लेबर डिपार्टमेन्टले माननीय एडिसनल लेबर कमिसनरको मार्फत हामीलाई 27 तारिकको फेरि बोनसको चिठी आएको कारणले गर्दाखेरि चाहिँ त्यो जुन चाहिँ हामीले राखेको जुन चाहिँ कार्यक्रम थियो 27 तारिक त्यो 27 तारिकको कार्यक्रम चाहिँ हामीले पोस्टपोन गरेको छौँ र त्यसको डिक्लेरेसन चाहिँ हामी भोलि 27 तारिकको दिन मिटिङ जो हाम्रो बोनसको मिटिङ छ सिलगढी डाकापुरमा त्यो मिटिङ सकेपछि चाहिँ सायद हामी त्यहीँनिर सल्लाह गरेर त्यो कार्यक्रममा चाहिँ विषयमा चाहिँ हामी डिक्लेरेसन गर्नेछौँ भने आजको सभाले चाहिँ हामीले एउटा सिद्धान्त लियौँ साथसाथै रेजुलेसन लियौँ साथसाथै आजसम्म पनि हामी 20%मै छौँ हाम्रो टेक 20% छ मालिकहरू 12% आइपुगेको छ र हामी आजसम्म पनि स्टिल 20%मै भोलि पनि हामी जुन चाहिँ मिटिङ हुँदैछ त्यसमा पनि हामी 20% आफ्नो टेक राखेर अगाडिको नेगोसिएसन छ त्यो चाहिँ हामी जारी राख्ने चाहिँ आजको सभाले चाहिँ हामीले एउटा प्रस्ताव चाहिँ पारित गरेको छौँ। सुन्नुहोस् न, अहिले यहाँनिर अल पार्टीका ट्रेड युनियनहरू लागि परिरहेछ यो जुन चाहिँ श्रमिकहरूको बोनसलाई लिएर मालिक पक्ष र म्यानेजमेन्ट पक्षसँग यो त्रिपक्ष वार्ता चलिरहेको छ तपाईँहरूको है लगातार तपाईँहरू 20% बोनस पाउनुपर्छ यसै सन्दर्भ लिएर केही दिन अघि मात्र तपाईँहरूकै पार्टी अध्यक्ष विमल गुरुङज्यूले है यहाँनिर जुन स्टेटमेन्ट दिएपछि अहिले यहाँनिर धेरै यहाँनिर राजनीतिक दलहरूमा पनि यो उता चढाउ भइरहेछ एकअर्कामा हिलो छेपाछेपको यहाँनिर देखा परिरहेछ विशेष यो ट्रेड युनियनहरू एक मञ्चमा आएर लागि परिरहेको बेलामा यो जुन बयानबाजीहरू आइरहेछ नि यसलाई चाहिँ कसरी लिनु होइन उहाँ चाहिँ त्यो राजनीतिक नेताहरू हो है जहाँसम्म बोनसको अनि चिया श्रमिकको विषय छ ट्रेड युनियनको प्रेसिडेन्ट चाहिँ म हो र हाम्रो श्रमिकहरूले हाम्रो मतलब श्रमिकहरूले है चाहिँ के बुझ्नुपर्छ भने चाहिँ यो मुद्दा चाहिँ अब ट्रेड युनियनको हो र ट्रेड युनियनको प्रेसिडेन्ट चाहिँ बोलेको छैन हामी चाहिँ 20%मै छौँ र पोलिटिकल लिडर्सहरूले अब के भन्छ नि उनीहरूको पोलिटिकल स्ट्यान्ड हुन्छ पोलिटिकल भाषणहरू हुन्छ है त्यो अर्कै कुरा हो त्यसमा त्यो त्यसले हाम्रो जुन चाहिँ श्रमिकहरूको एउटा जुन चाहिँ अधिकारको कुरा छ है हामीले जुन चाहिँ फाइट गरेको छ त्यसमा कुनै अलिकति पनि त्यो त्यसमा त्यो यताउति हुँदैन हामी लागि परेको छौँ श्रमिकको जुन चाहिँ अधिकार दिलाउनको लागि हामी परेको छौँ उहाँहरू पोलिटिकल लिडर्सहरू हो पोलिटिकल पार्टीको एकअर्कामा त्यो हिलो छपाछप त्यो एउटा यहाँको संस्कृति नै हो त्यसलाई त्यति हामी महत्त्व पनि दिँदैनौँ कुनै पनि पोलिटिकल पार्टिजहरू बोल्छ भने त्यसमा हामी कृपया उहाँहरूलाई पनि निवेदन गर्छौँ यो जुन चाहिँ हामी अहिले श्रमिकको अधिकार हक र अधिकारको निम्ति यो पिसिएको निमुखा जनताको एउटा खुसीको लागि हामी सम्पूर्ण पार्टीको सिद्धान्तहरूलाई एकापट्टि राखेर प्रत्येक झन्डालाई एकापट्टि राखेर हामी अगाडि बढिरहेको छौँ र यसमा यो प्रकारको हिलो छेपाछेप हुनु हुँदैन त्यो राजनीतिक भाषण हो त्यो राजनीतिक भाषणमा हामी त्यो विश्वास गर्दैनौँ त्यो उनीहरूको आफ्नो विचारधार हो आफ्नो बोलाइ हो तर जहाँसम्म ट्रेड युनियनको जहाँसम्म श्रमिकको हक र अधिकारको कुरा छ त्यो चाहिँ अब एज अ प्रेसिडेन्ट मैले बोल्नु पऱ्यो नि मैले त बोलेको छुइनँ नि त यो विषयमा हामी त त्यसमा लागि परेको छौँ नि त्यो उनीहरूको पोलिटिकल भाषण हो पोलिटिकल भाषण उनीहरूले दिन्छ त्यसमा अब भन्नु केही पनि छैन तर तपाईँहरूको पार्टी अध्यक्षले अघिबाटै घोषणा गरिसकिन् 16% अब 16-50 मात्र होइन त्यो उसको एनालाइज होला नि पोलिटिकल एनालाइज गरेको होला नि पोलिटिकल एनालाइज गरेको होला अब त्यो मिडियातिर हेरेको होला कता कता के भयो त्यो उसको विचारधार हो नि उसको त्यो आफ्नो स्ट्यान्ड हो त्यो हामीलाई भन्नु केही पनि छैन नि अब अर्को पार्टीले 20% कि 20% भन्दैछ होइन कोही पार्टी बोलेको पनि छैन कोहीले एनालाइज गरेको अब यति पर्सेन्ट हुन्छ अब त्यो बजारमा राजनीतिक बजारमा थुप्रो बयानबाजीहरू हुन्छ क्या त
अब त्यसमा हाम्रो मान्छे हुरुरु चलिमै हाल्छ किनभने उनीहरू राजनेताहरू हो, तर अब लडाइँ लड्ने त यहाँ छ नि, यहीँ सबै यहाँ वरिपरि बसिरहेछ, कति साह्रो छ कति गाह्रो छ होइन, कुन प्रकारले डिस्कसन गर्नुपर्ने, के गर्नुपर्ने, कहाँ पुग्नुपर्ने भन्ने कुरा त अब हामीलाई थाहा छ नि, बुझ्नुभयो त। त्यो कारणले गर्दाखेरि यसमा म मिडियाको साथीहरूलाई पनि भन्छु, जो कुनै पनि यो टी गार्डनको विषयमा अथवा श्रमिकको विषयमा बोनस या अन्य कुनै पनि विषयमा सम्बन्धित स्टेक होल्डर्सहरूलाई तपाईँले सोध्नुहोस् होइन, जस्तो म ट्रेड युनियनको प्रेसिडेन्ट भए मलाई सोध्नुहोस्, अब जस्तो यहाँ उहाँ हुनुहुन्छ एउटा युनियनको जेनरल सेक्रेटरी हुनुहुन्छ, यहाँ सेक्रेटरी हुनुहुन्छ, यहाँ अरू अन्यको प्रेसिडेन्ट हुनुहुन्छ, यहाँ हाम्रो जेनरल सेक्रेटरी हुनुहुन्छ, उहाँहरू एउटा स्टेक होल्डरलाई सोध्नुहोस्, तपाईँले सही जवाब पनि पाउनुहुन्छ, सही एन्सर पनि पाउनुहुन्छ, अनि हाम्रो श्रमिक माझमा सही सन्देश पनि जान्छ, सही निर्देशन पनि जान्छ। हाम्रो मञ्चको साथी हाम्रो सुरज सुब्बाज्यूले तपाईँलाई धेरै कुराहरू बताइहाल्नु भयो र म बेसी कुरा बोल्नु छैन, र हामीले 27 तारिकको जुन चाहिँ घोषणा गरेको थियौँ त्यो चाहिँ यहाँ हामीसँग हातमै पत्र यसरी आइसकेपछि सेन्ट्रल लिडरहरू अब जम्मै हामी तल हामी अब जानु पऱ्यो मिटिङमा, अब मिटिङमा हामी सबै गइसकेपछि यहाँनिर कसले कन्ट्रोल गर्ने भिडलाई, किनकि यो त श्रमिक आन्दोलन भनिसकेपछि श्रमिकको हामीले एकता भनेपछि अब 9 वटा बगान बन्द छ, त्यो 9 वटा बगान बन्द भएको बगानलाई पनि हामी अपिल गरेको छौँ कि यो चाहिँ बन्द बगानहरू पनि खोलिनुपर्छ, यो सरकारको कानमा पुर्याउनुपर्छ भन्ने गरिसकेपछि सबै बगानबाट चाहिँ जनभेला चाहिँ यहाँ हुनेवालै थियो अब भोलिको, त्यसले गर्दामा हामीले आज एउटा खेद पनि प्रकट गर्छौँ कि हामीले हाम्रो शक्ति प्रदर्शन गर्नु पनि पाएको छैनौँ, अब त्यो एउटा अब यही गर्छ कि भनेर अब सरकारले पनि हामीलाई यो बाधा गरेर आज भोलि ठिक्कै मिटिङ पारेको हो कि, यिनीहरूले त साँच्चै नै अब यो झलक्कै भिड ल्याउने रहेछ, असुविधा हुन्छ भन्ने सोचेर हो कि, र अब यो भोलि हामी जाँदैछौँ, हाम्रो टेक साथीले भनिहाले हाम्रो सम्पूर्ण पहाडमा रहेको आज सबैको नजर आँखा हामीमाथि नै छ, कमानको श्रमिकदेखि लिएर बजारदेखि लिएर, अब बजारहरू त झन् रेडी भइसक्यो नि, अब कहिले श्रमिकले बोनस पाउँछ र बजारमा भिड आउँछ, त्यसले गर्दामा चाहिँ अब सबैको नजर हामी माथि छ र यिनीहरूले के निर्णय लिन्छ, र हिजो अब अहिले तपाईँले सोधिहाल्नु भयो कि पार्टीको नेतृत्वहरूले अब कतिवटा कुरा बोल्दाखेरि यहाँ कहीँ ट्रेड युनियनमा फाटो पो आयो कि, ट्रेड युनियनहरू एकअर्कामा छुट्यो कि भन्ने कुराहरू पनि तपाईँहरूले अहिले प्रश्न राख्नुभयो, यसमा हाम्रो पोलिटिकल नेताहरूलाई उहाँले भने हामीले पनि निवेदन गरेको छौँ, हाम्रो पनि छ, सबै पार्टीकै छ, उहाँहरूलाई हामी निवेदन गर्छौँ, उहाँहरू चाहिँ हाम्रो ब्याकमा बसिदियो भने भइगयो नि, हामीलाई सपोर्ट गरिदिनुहोस्, हामी लडिरहेछौँ नि, हामी लडाइँ त लड्दैछौँ नि, जहाँसम्म पुग्नुपर्छ हामी कुनै पनि हदसम्म हामी जान्छौँ भनेको छ, हामीले हामी त अब सबै केस सबै खाइसकेको, जेल पनि गएको, अनुभव भएकै नेतृत्वहरूले त आज ट्रेड युनियन सम्हालेको छ, र अहिलेसम्म हामीले काम गर्दै आएको छौँ, हामीलाई अनुभव छ, कसरी कहाँसम्म गर्दैछौँ हामीले देखिरहनु भएको छ, 5 घन्टा 6 घन्टा पानी मात्रै खाँदै भए पनि भित्र बसेर बाहिर पुलिस राखिरहेको छ, भिड कराइरहेको छ, कति चाहिँ दुःख गरेर हाम्रो श्रमिकहरू त्यो 45-40 डिग्रीको घाममा कराइरहेको छ, जिन्दाबाद, कोही कमानमा चाहिँ गेट मिटिङ पनि नगरेर अर्काले ल्याइदिन्छ ठिक्कै पारिदिन्छ, त्यो चाहिँ कप्पै खानु रमिता हेरेर बसिरहेको हुन्छ श्रमिकहरूमा पनि, त्यो चाहिँ नहोस्, त्यो श्रमिकहरूमा पनि एकजुटता एकसाथमा आउनुपर्छ भन्ने म यहाँबाट अपिल पनि गर्न चाहन्छु, किनभने सबै जग्गा गेट मिटिङ हुँदैछ भने सबै जग्गामा हुनुपर्ने हो, सबै श्रमिकले एउटै कुरो पाउँदैछ, यो बोनस 20% लागि नै लडिरहेको छ भने उहाँहरूले पनि आवाज चाहिँ बुलन्द गरेको राम्रो, र हाम्रो सम्पूर्ण सामान्य मञ्चको चाहिँ एउटै माग हो 20%, यो 20%को हामीले डिमान्ड राखेको छौँ, यदि यो भोलि हुनु सक्दैन भने हामीले जुन चाहिँ जनभेला छ हामी त्यो फेरि हामी त्यो भोलि नै हामी तलबाट घोषणा गर्छौँ, र हाम्रो गेट मिटिङ अनि डिस्प्याच चाहिँ हाम्रो कन्टिन्यू छ अहिले पनि, भोलि मिटिङमा भोलि पनि हाम्रो गेट मिटिङ हुन्छ, डिस्प्याचहरू बन्द छ, त्यो यथावतै राखेर नै हामी टेबलमा बसेको हुन्छौँ, किनभने हाम्रो हतियारै त्यही हो दुइटा, त्यो दुइटै हामीले सेलेन्डर गऱ्यो भने त हामी त चिल्लै हुन्छौँ फेरि, त्यसले गर्दामा हामीले त्यो हतियार चाहिँ आजसम्म हाम्रो पासमै चाहिँ हामीले त्यो चाहिँ राखेको छैनौँ, र हाम्रो 20% हामी ट्रेड युनियन 20% छौँ, श्रमिक पनि 20% छ, अनि मालिकहरू 12% पुगेको छ, र 8:33 दिँदै दिन्न मिटिङै बोलाउँदिनँ भन्ने मालिकहरूलाई आज झुकाउँदै भए पनि हामीले झुकाएको छौँ नि त, झुकाएर त आज 12% पुग्यो भनिसकेपछि अब दुईवटा चौका मैले अस्ति दिल्लगी भनेको थिएँ मालिकहरूलाई त्यहाँ एसोसिएसनलाई, अब दुईवटा चौका मार्नुहोस्,
बिस पुगिहाल्छ भन्ने कुराहरूमा हामीले अस्ति गरेको छौँ र त्यस्तै प्रकारले अब हामी अगाडि बढिरहेको बेलामा चाहिँ राजनेताहरूले त्यो खालको बयानबाजीहरू चाहिँ पटक्कै नगरिदिनुहोस्, किनभने हामी एक जग्गामा आएर यति बेला हामीले झन्डा पार्टी सब पहिला पन्छाइरहेछु नि त, श्रमिकको लागि मात्रै, श्रमिक के हो हाम्रो, श्रमिकले किन दुःख पायो, यही कारणहरूले गर्दामा कतिपय दुःख पाएको हो नि त पहिलादेखि, त्यो सबै नहोस् न, हामी एउटै मञ्चमा चाहिँ बसेर चाहिँ जो स्टेक होल्डर हो हामी ट्रेड युनियन, हामी रेजिस्टर्ड ट्रेड युनियन जति पनि छौँ नि सबै एकै जग्गामा छौँ नि त, यसलाई विभ्रान्तित बनाउने, यसलाई तोडिदिने कामहरू कसैले पनि नगरिदिनुहोस्, तपाईँहरू हाम्रो पछाडि बसिदिनुहोस्, तपाईँले हामीलाई ठेल्नुहोस्, हामी हाम्रो जग्गामा हामी लडाइँ गरेको हुन्छौँ, हामी जरुरत पऱ्यो भने तपाईँहरूलाई लु आइदिनुहोस्, तपाईँले पनि बोलिदिनुहोस् भनेर हामी तपाईँहरूलाई गुहारमागेको हुन्छौँ। धन्यवाद। भोलिको जुन जुन सभा तपाईँहरूको बसिरहेको छ, यो 20% बोनसलाई लिएर जुन अडान तपाईँहरूको छ र श्रमिकहरू पनि 20% नै अडान राख्ने, के यो भोलिको सभामा यो 20% बोनस अडानलाई लिएर के यो फलाफल आउने सम्भावना देखा पर्छ? यो के अब हेर्नुहोस्, अब मैले अघि भने नि 8.33 त हामी दिनु सक्दैनौँ, यस्तो चिठी दिएर गएको मालिकहरू नि त सरकारकोमा गएर चाहिँ 8.33 यो अब योपालि चाहिँ सक्छु, नोटिस बोर्डमा चाहिँ नोटिस लाउँछु, हामी 8.33 बाँड्छौँ भनेर गएको हो नि त डिटेल आइटीहरू, तर आज हामीले मालिकलाई झुकाउनु त झुक्नु बाध्य बनाउँदैछौँ नि त, र हाम्रो पनि छ नि त, हामी पनि ट्रेड युनियन बहुत पहिलादेखि गर्दै आएको, हामी सबै अनुभवी छौँ नि त, मालिकले थुप्रै कुराहरू देखाउँदैछ हामीलाई, यहाँ यस्तो भएको छ उस्तो भएको छ, हाम्रोमा पनि छ नि सबै कुरो लिएरै बस्छौँ नि त, हामी हिसाब किताबहरू लिएरै बसेको छौँ नि त, हामी पनि त्यसै त हामी गएको छैनौँ नि त, मैले कतिवटा कुरो भन्दै गर्दाखेरि मलाई अलिकति मलाई गर् केही हुन्छ भने फेरि यतापट्टि आइहाल्छ ऊ त अर्कोबाट, सबैले हामी रेडी गरेर बसेको हुन्छौँ नि त, त्यसले गर्दामा हामी अब हामीले भनेको छौँ त, हामी अतालिँदैनौँ नि, लास्ट इयर पनि फुलपाती आउनुभन्दा 2 दिन अगाडि मात्रै भए पनि बोनस थापेको हामीले, हामीले धर्ज्या चाहिँ गर्नु पऱ्यो नि त, अब हामी चाहियो 20% धर्ज्या पनि छैन, भोलि नै दिए अस्तिको पारा भइगयो नि त्यहाँ त, यत्रो घन्टा भयो 20% बोनस हुँदैन त, मेरो नानी घरमा सुतिराख्छ, भोक लागिसक्यो मलाई, अहिले दिए होइन भने म यहीँ सुसाइड गर्छु भन्दै निस्किएर त्यो झमेला भएको जस्तो, त्यस्तो त हामी त ट्रेड युनियन त जिम्मेदारी लिएर हामी त बार्गेनिङमा छौँ नि त, हामी कलेक्टिभ बार्गेनिङ गर्दैछौँ, हामीले टेबलमा बसेर हामी नेगोसिएसनमा लडाइँ लडिरहेको छौँ नि त, नेगोसिएसन गर्दैछौँ हामीले, हामीले हतियार राखेर बसेको छौँ नि त, हामीले पनि त्यसै त बसेको छौँ नि त, हामीले उसको लाखौँ रुपियाँको आज चियापत्ती बनिएर बसेको छ, आज त्यसलाई रोकेर राखेको छ हामीले, त्यो कारणले गर्दामा मालिक त अगाडि आउनै पऱ्यो नि त, किनभने दिने मालिक हो, पाउने हाम्रो श्रमिक हो, त श्रमिकले किन पाउनुपर्छ भन्ने कुरा त हामीले सबै कुरो बताइसक्यौँ त, अब कतिपल्ट पनि बताउनु उनीहरूलाई सबै हिसाब किताब के जम्मै बताइसकेको छौँ, र हामीहरू 20% छौँ, यदि भोलि पनि मालिकहरू माथि चढ्दैन भने, हाम्रो जुन चाहिँ भनेको कुरा मान्दैन भने, हाम्रो जुन चाहिँ कार्यक्रम हामीले अस्ति 22 तारिक घोषणा गरेको कार्यक्रम छ, हाम्रो जुन चाहिँ श्रमिक शक्ति, त्यो चाहिँ हाम्रो भोलि त्यहीँबाट नै हामी तपाईँहरूलाई मिटिङ पश्चात घोषणा गरेको हुन्छ, यदि भोलि पनि मिलेन भने। अनि तपाईँहरूले जुन बोनसलाई लिएर अहिले तर्क चलिरहेको छ, यो माथि नेगोसिएट गरिरहेको छ, यसै समयमा एउटा कमानको चाहिँ यहाँ सुन्नुमा आइरहेछ, मालिक म्यानेजमेन्ट पक्ष चाहिँ रातारात भाग्यो भन्ने, यहाँनिर यो पनि सामाजिक सञ्जालतिर देखा परिरहेछ, यसलाई चाहिँ कसरी लिइराख्नुहुन्छ? यो के यसमा चाहिँ के भयो भने, लास्ट इयर पनि यो चुडियामार सिङतामको मालिक लास्ट इयर पनि यसरी गएको, अन्त अहिले हामी मालिकसँग पनि अब डिएलसीसँग एलसीहरू सबहरूसँग हाम्रो बातचित भयो, उहाँहरूले टेलिफोनिक बातहरू गरिसक्यो, गर्दाखेरि मालिकलाई केही थाहै छैन भन्दैछ, म त आउँछु भन्दैछ मालिकले, तपाईँले त्यो मेरो बगानको फ्याक्ट्रीहरू अफिसहरू चाहिँ जोगाइदिनुहोस् म आउँछु भन्ने कुरा, यो चाहिँ के भन्यो भने चाहिँ अब यो त कहाँ गयो गयो नि त, अब कसलाई थाहा छैन नि, अब नोटिस पनि छैन केही त छैन, अब यो बन्द भएको भन्नु कि के भन्नु, अब म्यानेजर मात्रै गएको छ नि त त्यहाँबाट, म्यानेजर उठेर गयो अब कहाँ गयो गयो, अब राति गयो कता कति बेला गयो, त्यसले गर्दामा हामी पनि अनिभिज्ञै छौँ, अनि मालिकसँग टेलिफोनिक बात भयो भन्दै चाहिँ एलसी स्टाफहरूको त्यहाँ अफिसियली हिजो हाम्रो जति पनि हाम्रो युनियनको साथीहरू थियो सबै ट्रेड युनियनको साथीहरू चाहिँ भाइहरू जम्मै आएर एलसीमा हिजो गर्दाखेरि चाहिँ भन्दैछ अरे कि हाम्रो मालिक त्यो सिङतामको मालिक चाहिँ आउने अरे, आउने नै भन्दैछ अरे, यसले असर पर्दैन के असर पर्दैन, यस्तो असर पर्ने कुरा होइन नि, यस्तो कमन त कतिवटा बन्द छ त, अन्त केही असर परेको छैन, हाम्रो श्रमिक त भोकै त भएको छैन, अहिलेसम्म त त्यस्तो भएको छैन, तर त्यो मालिक त जसरी भए पनि आउनु पऱ्यो नि, अब त्यसको चियापत्ती छ त्यहाँ, फ्याक्ट्री छ, रेसोर्ट छ, सबै कुरो छ नि त, उसको चलाउनु पऱ्यो, त्यसले गर्दामा उसले माया मार्छ भने हाम्रो गभर्मेन्टले
लिनु पऱ्यो, त्यो बन्द भएको घोषणा गरिदिनु पऱ्यो, बन्द भएको घोषणा गरिसकेपछि त्यसलाई कस्तो प्रकारले चलाउनुपर्छ हामी ट्रेड युनियन सरसल्लाह गर्छौँ, त्यसको बादमा त्यो के गर्नुपर्छ, त्यो बनिएको चियापत्ती छ नि त्यही बेचेर पनि हाम्रो श्रमिकहरूले बोनस पाउन सक्छ। हाम्रो यो पार्वतीय समन्वय श्रमिक सङ्गठन समितिको आजको बैठक पश्चात हामीले निर्णय लियौँ कि 27 तारिकको जुन प्रोग्राम थियो हाम्रो यो श्रमिक शक्ति प्रदर्शनको दार्जिलिङमा, यसलाई हामीले स्थगित गरेका छौँ है। हामीले यसलाई खारेज गरेको होइन तर स्थगित गरेर राखेका छौँ, किनकि भोलि नै 27 तारिकको दिनै एउटा मिटिङ हाम्रो नेगोसिएसनको निम्ति हामीलाई एएलसीले डाकेको छ सिलगढी डागापुरमा, र सारा श्रमिकहरूलाई हामी यो पनि निवेदन गर्दछौँ कि जुन हाम्रो दुईवटा कार्यक्रम छ, बोनस 20% मागमा जुन अहिले हुँदैछ है, धरना प्रदर्शन बिहानको र गेट मिटिङ र यो डिस्प्याच रोक्ने, यसलाई जारी रहन्छ। अनि विशेष गरी यो कार्यक्रमको एउटा उयो चाहिँ जान्नुपर्छ है, औचित्य हामीले 2 तारिक जब डिटिएमा मिटिङ बोलायो तब 2 तारिकको दिन डिटिए र आइटिएले मिटिङ बोलाएर हामीलाई जब कागज थमाए कि अबदेखि तपाईँहरूको यो 8:33 बोनस मात्रै दिन्छ, यहाँदेखि नेगोसिएसनमा हामी जाँदैनौँ भन्दाखेरि नेगोसिएसनको माग गरेर चाहिँ हामीले आन्दोलन सुरु गरेको चाहिँ स्पष्ट बुझ्नुपर्छ। यसमा पर्सेन्टेजको कुरा थिएन है। अहिले हाम्रो जुन माग छ 20% माग एज इट इज छ, हामी 20% मागिरहेको छौँ, तर ठुलो कुरा हाम्रो जित चाहिँ के भएको छ भने नेगोसिएसनमा मालिकहरू आएको छ, अनि अस्तिको मिटिङसम्ममा हामी नेगोसिएसन गर्दै गर्दा 12% हामी पुग्न सक्षम भएका छौँ, र यो आन्दोलनलाई हामी जारी राख्छौँ, र भोलिको सभामा यदि फैसला भएन भने त्यही सभादेखि नै हामी फेरि घोषणा गर्नेछौँ फर्दर आन्दोलनहरूको, जुन हाम्रो स्थगित गरेको आन्दोलनहरू छ त्यसलाई कहिले कहिले हामी गर्नेछौँ, त्यो एउटा छ। अनि मालिकहरूले पनि बुझ्नुपर्छ कि अब यो दसैँको छेक अब आइसक्यो है, झट्टैभन्दा झट्टै दसैँको दसैँ आउनुभन्दा अगाडि नै बोनस 20% प्रदान गरेको हुनुपर्छ, नत्र भने हामी श्रमिकहरूलाई यसपालि श्रमिकहरू चारपट्टि हामी गयौँ है, बात गऱ्यौँ श्रमिकहरूसँग, श्रमिकहरू यो बोनस अहिले नै तैँले 16% दिइहाल 17% दिइहाल भनेको छैन श्रमिकले, श्रमिकहरू 20% बोनस चाहन्छ र हामी पनि 20% बोनस चाहन्छौँ, नेगोसिएसन हामी रेगुलर चाहन्छौँ, चाहे दसैँ तिहार नागेर जाओस् हामीलाई मतलब छैन, तर 20% यसपालिको बोनस हुनुपर्छ, नत्र भने यो टाङ्गिएर फेरि फर्स्ट प्लसमा जान्छ, त्यहाँदेखि मालिकहरूले आफै बुझ्नुपर्छ फर्स्ट प्लसमा के हुन्छ है, त्यो आन्दोलनलाई अझ दृढ बनाएर लानेछौँ। अनि अर्को कुरा जुन सिङतामको कुरा छ, सिङतामको मालिक यस्तै छ, पहिला पनि यो मालिकले बहुतै दुःख दिएको हो, यसपालि पनि यसरी छोटक्कै कसैलाई थाहा नपाई बाहिर जाँदाखेरि अहिले त्रासको माहौल छ त्यहाँ, यदि साँच्चै नै त्यो बगान गएकै हो र बन्द भएकै हुने आइन्दा त्यो बगानमा त्यो मालिक चाहिँ त्यो मालिकलाई प्रवेश गर्नु चाहिँ हामी रोक्न सक्छौँ, त्यसले गर्दा त्यो मालिकले पनि अहिले नै बुझेर है आएर बगान सम्हालिहाल्नुपर्छ, नत्र भने फ्युचरमा उसले चान्स पाउँदैन, किनकि त्यो बगान त श्रमिकको हो नि त, खुन पसिना श्रमिकले लगाएको छ, अनि यसरी खेलाइची त गर्नु भएन, हठात गएर त्यहाँ त 1 महिना 2 महिना दिन खर्च दिएको छैन, हिजो अस्ति हामी गएर आयौँ त्यहाँनिर एरियर दिएको छैन मान्छेहरूलाई, रिटायर भएपछि ग्रेजुएटी पिएफहरूको इस्यु छ, त्यहाँ धेरै इस्यु छ, यो इस्युदेखि भाग्नु त भएन नि, मालिक भएपछि मालिक बसे त त्यहाँ बसेर त्यसलाई मिलाउनु पर्छ, यो सबै यदि गर्दैन भने त्यो मालिक यदि आउँदैन भने फेरि छिर्नु हामी दिँदैनौँ, यो हाम्रो एउटा टेक छ, र यो बोनस चाहिँ 20% हामी अडिक छौँ, र श्रमिकहरू पनि हतसत नभइकन आन्दोलनमा लागि पर्ने, अनि कतिपय अब यो राजनीतिक दलहरूले सबै राजनीतिक दलहरूको आफ्नो आफ्नो टेक हुन्छ है, यो टेकलाई चाहिँ श्रमिकहरूको जुन यो आन्दोलन छ यसमा चाहिँ सामेल नगरिदिने हामी विनम्र अनुरोध गर्दछौँ। हामी सबैजना एउटा ट्रेड युनियनको है सदस्य सेक्रेटरी प्रेसिडेन्ट छौँ, हामी लडाइँ गरिरहेछौँ, तपाईँहरूलाई विश्वास दिलाउँछौँ हामी हाम्रो लडाइँबाट भाग्ने छैनौँ, सबै पार्टीलाई हामी विश्वास दिलाउँछौँ 20%देखि हामी 1 इन्ची हट्ने पनि छैनौँ है, त्यसमा तपाईँहरूको सपोर्ट हामीलाई अवश्यै चाहिन्छ, एमपी एमएलएदेखिको लिएर सबैको सपोर्ट तपाईँले ब्याकबाट सपोर्ट गरिदिनुहोस्, तर यो के यो के अरे प्रतिस्पर्धाको कुरो जस्तो चाहिँ यो ट्रेड युनियनको जुन साङ्गठनिक जुन शक्ति छ योभित्र नआइदियोस् भने हामी विनम्र निवेदन गर्दछौँ।